आमा चिसो मेरो हात ओ माय गॉड पानी परे जस्तै पर्यो त यार ओ माय गॉस यतिको रमाइलो त मेरो लाइफमा कहिले पनि हुन्छ होला र ओहो हिउँ पर्यो फुरुरु हिमाली भेगैमा आमा हिउँले चुटेर आँखामा गयो है रिङटा पो लाग्यो त यार भयो एभ्रीवन नमस्ते वेलकम ब्याक टु माई अनदर न्यू ब्लग सम्पूर्णलाई स्वागत छ धेरै दिनपछि आज फेरि ब्लगमा जोडिएको छु आज म यसो बजारतिर सपिङ गरौँ कि भनेर निस्केको थिएँ गाइस खतरा हिउँ पर्दैछ मलाई देख्न सक्नुहुन्छ पानी परेर हिउँ परिरहेको छ हेर्नुहोस् यस्तो खतरा हिउँ परिदिइरहेको छ अब मैले एकछिन मोबाइल अफ गर्नुपर्ने हुन्छ क्लिक क्लिक गर्नुलाई है मेरो साथी कता गयो भन्ने तनाव हो घर पो कसरी पुग्ने ओ मम हिउँ परेको खतरा परिदियो नि त यता मेरो ज्याकेट पनि सेतो भएको छ यस्तो भइसक्यो मेरो सोल्टी राजा चाहिँ कता पुग्यो थाहा भएन यो हिउँ चाहिँ कहाँबाट उडाएर ल्याएको कि यहीँ परेको हो उठिरहेको छ नि त खतरा हावा चलिरहेको नि त अब चिसो मेरो हात ओ माइ गॉड सोल्टी कहाँ पुग्दै यार अब कहाँ जानु मैले खोज्न सुरेन्द्र कता गयो म एक्लै भएँ जाडोले पर्न थालेँ म हिउँ खाएँ मैले त जाडो यस्तो रमाइलो लागिरहेको छ मलाई त ओ माई गॉड पानी परे जस्तै पर्यो त यार पर्थ्यो क्या त जापानको मौसम नै बुझ्न सकिँदैन है खतरा अब म यता रोड क्रस गर्नुपर्छ रोड क्रस गर्दाखेरि चाहिँ एकदमै होसियार भएर गर्नुपर्छ पुलिसहरू देख्यो भने उसँग मार्न सक्छ फोन फोन आइरह एकछिन फोन उठाउँछु म पहिलो प्रथम ओ माई गॉस यतिको रमाइलो त मेरो लाइफमा कहिले पनि हुन्छ होला र ओहो हिउँ पर्यो म त सेतै भइसकेँ आनन्द लागिरहेको छ चिसो हात छ तर के गर्नु हाम्रो विशाल सोल्टी काममा गएको छन् बिचरा कसरी पो गयो काम यहाँ नाइट काम छ आज उनको तरकारी सरकारी यसो मासु सासु किन्न जाने भनेको पसलतिर खतरा हिउँ पर्दैन अब कसरी जानु अर्कै ला यार कट यता अलिक कम परिरह फेरि उता फेरि खतरा परिरहेको छ त भोलि गएको छ भोलि गएको छ अब गएकोमा टक्क हिउँ हेरेर जानुपर्छ फेरि हिउँ साकुरा जापानको नेसनल फ्लावर हेर्न जाने यसरी त मार्छ नि म बर्बाद भएन अब आँखामै पस्यो त जाम है ओ अब साकुरा ने जापानको भोलि नेसनल फ्लावर साकुरा हेर्न लग्दैछ हाम्रो स्कुलले अब भोलि हिउँ पनि हुन्छ होला गजब हुन्छ आमामामा खतरा पर्यो खतरा दामी अब हाम्रो सोल्टी अगाडि उभिरहेको छन् अब म त्यहाँ जान्छु यो त पुलिस स्टेसन छ त्यही भएर यसो एउटा हातले मोबाइल रेकर्ड गर्दै हिँडेको देख्यो भने समात्न पनि सक्छ त्यही भएर यसो अब हिउँ पर्यो फुरुरु हिमाली भेगैमा
हेर्नु मलाई एउटा आमा हेर्नु यहाँ आमा हिउँले छुटेर आँखामा गयो है यस्तो रमाइलो लागिरहेको छ त फोटो खिचेर जाउँ न बड्डा फोटो खिचाम म चाहिँ खिचे हाल्छु बड्डा कहाँ जानु छ र काममा काको काको ए ल त ल हाम्रो बड्डा चाहिँ डाइरेक्ट काममा जानु पर्ने भयो अघि नै हामीले वाटरप्रुफ जुत्ता किनेको थियो अब हिउँ परिरहेको छ यो बेलामा अब बाटै बाटा यसो युज हान्दियो कि भनेर अब हैन त बड्डा के काममा जानु लागेको तिमी राति राति यसो टाइट खतरा हिउँ परिरहेको थियो अब कति ठुल्ठुलो हो सेतै अर्कै अर्कै देख्छु त म त भगवान्ले अर्कै गरेको थियो यार माथिबाट यो बट्टाको माथि गर त काम गर्न जाँदाखेरि यो एकदम सस्तो मस्तो जापानको 980 जुत्ता यो चाहिँ टक्क काम त्यही नजिकै छ खुट्टा देखाऊ त यसो बेडमा वा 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 जय नेपाल सलाम ठोक सलामी गर भएन फेरि सलामी ठोक जय नेपाल जय नेपाल खेलायो साँच्चै ल अब जानुपर्छ ल रन्क्यू रन्क्यू बेटा तिमी जाऊ म बिस्तारै आउँछु अहिले त बन्द भएर उतातिर परिरह होला खतरा परेको थियो पर्नु पनि आहा चिसो एउटा हातमा पन्जा छ अर्को हातमा छैन यस्तो जाडोमा हिँड्नु परेको छ हिजो रमाइलो हुने भयो त अब घर चाहिन्छ खाना पकाउनु छ त्यति मेरो खाना पकाउनुभन्दा अगाडि चाहिँ डाइरेक्ट म तरकारी लिन जान सक्छु तरकारी केही पनि छैन गाइस तरकारी त लिनु पऱ्यो भोलि अब स्कुल जानुपर्छ स्कुलबाट आउनु बित्तिकै फेरि एकछिन पनि नरुकेर काममा जानुपर्छ खानासामान पकाउनु पऱ्यो अनि मेरो बड्डा विशाल काममा गएका छन् र उनलाई पनि बिहान भोक लागिरहेको हुन्छ आउनु बित्तिकै खानु पऱ्यो हिउँ पऱ्यो फुरुरु हिमाली भेगैमा हिउँ पऱ्यो फुरुरु हिमाली भेगैमा दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा कति चाँडो तिमीमा उतारेर गइरहेको छ म चाहिँ अब सुपा पुग्न लागेँ तरकारी किन्न आएको हिउँले आज बिरामी बनाउँदा जस्तो छ होइन आँखामै पऱ्यो त फेरि ओ माई गड पानी परे चाहिँ अलि अलि सानो छिटो भयो तर खतरा परेर छ चाहिँ आज पाँच सय जस्तो छैन हिउँले अब यता साइकल पार्किङ गरेर जानुपर्छ त अब सुपातिर गएर तरकारी किन्नु पऱ्यो बिहान पर्दासम्म त खतरा हुन्छ होला यार त कपडा त सेतै भइसक्यो मेरो टाडान म चाहिँ सुपामा आइपुगेँ यहाँ चाहिँ अलिक महँगो हुन्छ यहाँको सामानहरू वागी किनाको आनको भन्छ यिनीहरूलाई चाहिँ यो चाहिँ गुलियो गुलियो हुन्छ जापानिजहरूको फेभरेट हो चाहिँ हामी खाना खाइसकेपछि चाहिँ लङ सुप मिलहरू लिने गर्छौँ त्यसै गरी चाहिँ जापानिजहरूले लिने गर्छ यो चाहिँ आमा कस्तो तातो भयो त रिङ्गाटा पो लाग्यो त यहाँ भएको खै सबै भिजिसकेको छु म त मेरो क्यामेरा पनि किरमिरी आइरह होला यार उसलाई हेर्नुहोस् है त जापानको माछाहरू सुकुटी बनाएको यसरी छ यसले ट्याक्कस मात्र यसरी हाल्न सक्छौँ हामीले चाहिँ तर खासै मिठो हुन्न होला मेरो विचारमा ए रेडी बनाएको माछा फ्राई गरेर अब लास्टै मलाई त यो एक्कासी यो एसी होला तातोमा आएर होला पोल्यो यार लास्टै शरीरले है ल यता चाहिँ मैले लाने मासुहरू
yo sala sala mas sab sudah ada kengo boiler ko ordi ero sab sudah tuh tidak kengo sih ada sih sudah sih. So finally guys, घर आएर खाना साना बनाइयो. खाना बनाउँदा चाहिँ ठ्याक्कै अहिले 12 बजिसकेको छ. त मेरो खाना पस्किसकेको छु. मासु भात दाल टक्क लगाएर अब खानु पर्छ. र हाम्रो विशालबाट आज गएको छ. आज एक्लै खानु परिराछ. एक्लै खाँदा चाहिँ खासै मजा पनि आउँदैन जहिले पनि मलाई. तर पनि खान्छु म. सो आजको भ्लग तपाईहरुलाई कस्तो लाग्यो? लाइक कमेन्ट र सब्स्क्राइब गरेर साथ दिनुलाई. यदि भिडियोलाई राम्रो लागेको छ भने so abo orko video ini cerita aneh jo, yuk vlog lagi. Ada gak nolas yuk next vlog guys, keep watching.